आज हामी यतिखेर देशभर रिलिज भइरहेका चारवटा फिल्म पोइपर काले, छ माया छपक्कै, कबड्डी 3, त्यसै गरी हिन्दी चलचित्र हाउसफुल 4, यी चारवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त? दर्शकबिनहरूले कुन फिल्मलाई एकदमै धेरै मन पराउनु भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ यही असोज 3 गतेबाट देशभर रिलिज भएको कबड्डी 3 फिल्मबाट। कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने कबड्डी 3 फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 36 दिन पार गरिसकेको छ। 36 दिनसम्म आइपुग्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। त्यसै गरी यो फिल्मलाई नेपाल बाहिरको दर्शकबिनहरूले पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मले नेपाल बाहिर पनि बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दह्याङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने कबड्डी 3 फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। कबड्डी 3 फिल्मले हालसम्म आइपुग्दाखेरि थुप्रै फिल्महरूको रेकर्ड ब्रेक गर्दै हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 3 आफ्नो नाम लेख्न पनि सफल भइसकेको छ। आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 36 दिन पार गरिसकेको छ। आजको दिनसम्म आइपुग्दाखेरि कबड्डी 3 फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? कबड्डी 3 फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 15 करोड 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यो फिल्मले अझ पनि दर्शकबिनहरूको एकदमै राम्रो साथ र माया पाइरहेको छ। भोलिको दिनमा यो फिल्मले छक्का पन्जा 1 फिल्मको रेकर्डलाई पनि ब्रेक गर्न सक्ने सम्भावना देखिरहेको छ। छक्का पन्जा 1 फिल्मले 16 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। अब चाँडै नै कबड्डी 3 फिल्मले छक्का पन्जा 1 फिल्मको रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ। त्यसै गरी अब चर्चा गरौँ 6 माया छपक्कै फिल्मको बारेमा। यो फिल्म यही असोज 24 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 15 दिन पार गरिसकेको छ। 15 दिनसम्म आइपुग्दाखेरि 6 माया छपक्कै फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। 6 माया छपक्कै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। 6 माया छपक्कै फिल्मलाई निर्माण गरेका छन् रोहित अधिकारले भने यो फिल्मलाई डाइरेक्सन गरेका छन्। दिपेन्द्र लामाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दीपकराज गिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने 6 माया छपक्कै फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। अझ पनि यो फिल्मले दिन प्रतिदिन हाउसफुल गर्न सफल भइरहेको छ। आज 15 दिन पनि यो फिल्मले पाएको जति सबै हलहरू हाउसफुल गर्न सफल भएको छ। अब चर्चा गरौँ यो फिल्मले 15 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? सुरुवातको दिनदेखि नै यो फिल्मले बम्पर कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले पहिलो दिन 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी यो फिल्मले 15 दिनसम्म आइपुग्दाखेरि 11 करोड 25 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने अब 6 माया छपक्कै फिल्मले चाँडै नै 17 गते फिल्मको रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ। 6 माया छपक्कै फिल्मले एमेर हजुर 3 फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, कुन फिल्मको रेकर्डहरूलाई ब्रेक गर्न सफल हुने हो, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसै गरी अब चर्चा गरौँ हिन्दी चलचित्र हाउसफुल 4 फिल्मको बारेमा। यो फिल्म आज शुक्रबारबाट नेपालमा देशभर रिलिज भइसकेको छ।
हाउसफुल 4 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। त्यसको कारणले गर्दाखेरि पनि यो फिल्मले नेपालमा आज शुक्रबार पहिलो दिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइसकेको छ। मल्टिप्लेक्स हलमा हाउसफुल 4ले एकदमै धेरै सोहरू प्राप्त गर्न सफल भएको थियो। त्यसको कारणले गर्दाखेरि पनि हाउसफुल 4ले सिङ्गल थिएटरमा भन्दा पनि मल्टिप्लेक्स हलमा एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। हाउसफुल 4 कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मभित्र रहेको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। हाउसफुल 4 फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्म चर्चामा यस कारणले पनि रहेको थियो कि हाउसफुल 1, 2, 3 दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यो फिल्ममा हामीले सुपरस्टार अक्षय कुमारलाई देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि हाउसफुल 4 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। यो फिल्मले मल्टिप्लेक्स हलमा अत्यधिक रूपमा सोहरू पाएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शुक्रबार पहिलो दिन 1 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल दर्शकबिनहरूले अत्यधिक रूपमा कुरिराख्नु भएको नेपाली कथानक चलचित्र पोइ परो काले फिल्म आज शुक्रबारबाट देशभर रिलिज भइसकेको छ। पोइ परो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर यो फिल्मले सिङ्गल थिएटरहरूमा बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। आज शुक्रबार पहिलो दिन देशभर हाउसफुल गर्न सफल भइसकेको छ। पोइ परो काले फिल्म हेर्नुभएको दर्शकबिनहरूले यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शुक्रबारभन्दा पनि भोलि शनिबार बम्पर कलेक्सन गर्ने देखिरहेको छ। पोइ परो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कमेडी पार्ट र पूजा र आकाशको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। साथमा सौगात मल्ल र सृष्टि श्रेष्ठको एक्टिङलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। पोइ परो काले फिल्मले आज मर्निङ सोदेखि नै हाउसफुल गर्न सफल भइरहेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पोइ परो काले फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले अब चाँडै नै एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर यो फिल्म सुपरहिट साबित हुने देखिरहेको छ। आकाश श्रेष्ठ र पूजा शर्माको फिल्म नआएको 1 वर्षभन्दा पनि बढी भइसकेको थियो। जसको कारणले गर्दाखेरि पनि पोइ परो काले फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइसकेको छ। अब चर्चा गरौँ यो फिल्मले आज शुक्रबार पहिलो दिन कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। पोइ परो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पोइ परो काले फिल्मले आज शुक्रबार पहिलो दिन 8:30 बजेको सो, त्यसै गरी 11:30 बजेको सो, त्यसै गरी 2:30 बजेको सो र 5:30 बजेको सो यो फिल्मले देशभर हाउसफुल गर्न सफल भइसकेको छ र 5:30 बजेको सोसम्म आइपुग्दाखेरि पोइ परो काले फिल्मले 65 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब यो फिल्मले नाइट सोमा कतिको राम्रो दर्शकबिनहरूको साथ र माया पाउने हो, नाइट सोमा कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट पनि हामी केही छिनमा लिएर आउने सम्बन्धै म बिदा हुन चाहन्छु। यतिखेर पोइ परो काले फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने पोइ परो काले फिल्म हजुरहरूलाई कस्तो लागेको छ, फिल्मभित्रको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्ट हजुरहरूलाई कस्तो लागेको छ, पूजा शर्मा र आकाश श्रेष्ठको जोडी कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। यतिखेर नेपाली कथानक चलचित्र पोइ परो काले, 6 माया सबकै, त्यसै गरी कबड्डी 3 देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने यी 3 फिल्ममध्ये हजुरहरूलाई कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला,
हस्त धन्यवाद।